नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। अब जनमत पार्टीबाट अनिता देवी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्ने बताइएको छ। असार अन्तिम साता माओवादीको कोटामै जनमतलाई भित्र्याउने सत्ता गठबन्धनमा सहमति भइसकेको हो। जनमत पार्टीले अनिता देवी शाहको नाम 26 असारमै सिफारिस गरिसकेको छ।